क्रिप्टो करेन्सी अहिलेको नेपालको कन्टेक्स्टमा एकदमै इम्पोर्टेन्ट टपिक र यो टपिकको बारेमा मैले अलिकति केही बोल्नै पर्छ जस्तो लागेर यो भिडियो बनाउँदैछु। मेरो स्वास्थ्य अवस्था अलिकति ठिक छैन, त्यही पनि यो कुराको जानकारी चाहिँ तपाईँहरूले पाउनु नै पर्छ भनेर म यो भिडियो बनाउँदैछु। त्यसैले भिडियो अलिकति पनि स्किप नगरिकन पुरा हेर्नु होला है। यो भिडियोमा म तपाईँहरूलाई क्रिप्टो करेन्सी भनेको के हो, अहिले नेपालमा क्रिप्टो करेन्सीको अवस्था के छ, क्रिप्टो करेन्सीमा एनआरबीको धारणा, तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्कको के धारणा छ, त्यस्तै गरी फाइनेन्स मिनिस्ट्रीको अहिले के रोल रहेको छ क्रिप्टो करेन्सीमा, र त्यस्तै गरी नेपालमा क्रिप्टो करेन्सी इल्लिगल छ त्यो किन इल्लिगल छ त्यसको बारेमा पनि कुरा गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है। नमस्कार, म मन्जिल कोइराला, टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। केही दिन यता मैले भिडियो केही पनि बनाएको थिइनँ किनभने मेरो स्वास्थ्य अवस्था अलिकति ठिक छैन, त्यही पनि यो टपिक एकदम इम्पोर्टेन्ट छ आजको दिनमा र यो भिडियो चाहिँ तपाईँहरूले पुरा हेर्नै पर्ने हुन्छ, यसको बारेमा तपाईँले जानकारी लिन एकदमै जरुरी छ। सबैभन्दा सुरुमा छोटो कुरा गरौँ, क्रिप्टो करेन्सी भनेको के हो। यदि तपाईँलाई क्रिप्टो करेन्सी भनेको थाहा छैन भने तपाईँले बिटकोइन भनेको त सुन्नु नै भएको होला। त्यो बिटकोइन एक प्रकारको क्रिप्टो करेन्सी हो। क्रिप्टो करेन्सीलाई तपाईँहरूले सजिलो भाषामा बुझ्दै भने यसलाई एउटा डिजिटल करेन्सी भनेर बुझ्न सकिन्छ र यो डिजिटल करेन्सी चाहिँ ब्लकचेन टेक्नोलोजीमा आधारित छ र ब्लकचेन टेक्नोलोजी भनेको चाहिँ डिसेन्ट्रलाइज टेक्नोलोजी हो। यसको बारेमा तपाईँले विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने मैले एनएफटीको भिडियोमा अलरेडी यसको बारेमा जानकारी दिएको छु। तपाईँले एनएफटी, ब्लकचेन, डिसेन्ट्रलाइज करेन्सीहरूको बारेमा जानकारी लिनु छ भने एनएफटीको भिडियो हेर्नुहोला, त्यो भिडियोको लिङ्क चाहिँ माथि आई बटनमा रहेको छ, त्यसमा क्लिक गरेर तपाईँहरूले एनएफटीको बारेमा, ब्लकचेनको बारेमा, डिसेन्ट्रलाइज सिस्टमको बारेमा जान्न सक्नुहुन्छ। र त्यही डिसेन्ट्रलाइज सिस्टम, त्यही ब्लकचेन टेक्नोलोजीमा यो क्रिप्टो करेन्सी पनि आधारित छ। थोरै यही भिडियोमा मैले तपाईँलाई भनिदिनेछु, क्रिप्टो करेन्सी भनेको चाहिँ एउटा यस्तो करेन्सी हो जसलाई कुनै पनि निकायले कन्ट्रोल गर्न सक्दैन, यो आफैमा इन्डिभिजुअल्ली एक्जिस्ट गर्छ र यो क्रिप्टो करेन्सी तपाईँले ट्रान्ज्याक्सन गर्दा पनि बिचमा कुनै पनि मेडिएटर हुँदैन जस्तो सेन्ट्रलाइज करेन्सीमा मेडिएटर हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो क्रिप्टो करेन्सी इल्लिगल, त्यसै गरी नेटवर्क मार्केटिङ इल्लिगल भनेर धेरैवटा नोटिसहरू निकालिसकेको छ र अहिलेको दिनमा त पुलिसले पनि एक्सनमा आएको छ, क्रिप्टो करेन्सी ट्रेड गर्ने माइन गर्नेहरूलाई पुलिसले पनि पक्रिरहेको छ। म तपाईँलाई यहाँनिर एउटा नोटिस देखाउन चाहन्छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भर्चुअल करेन्सी, क्रिप्टो करेन्सी, त्यसै गरी नेटवर्क मार्केटिङ इल्लिगल छ नेपालमा भनेर यहाँनिर राष्ट्र ब्याङ्कले यहाँनिर राखेको छ एउटा नोटिस। यो राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर पनि तपाईँले पढ्न सक्नुहुन्छ। र क्रिप्टो करेन्सी मात्र नभएर अहिले चलिरहेको हाइपर फन्ड, जोसियल, यस्ता खालको साइटहरू पनि इल्लिगल हो, यस्ता खालको वेबसाइटहरूमा तपाईँले लगानी नगर्नु भनेर पनि नेपाल राष्ट्र ब्याङ्कले अवेर गरिरहेको छ र यो साइटहरूमा लगानी गर्ने, त्यस्तै गरी क्रिप्टो करेन्सीमा लगानी गर्नेहरूलाई अहिले पुलिसले पक्रिरहेको तपाईँले न्युज पनि सुनिराख्नु भएको होला। यही स्क्रिनमा तपाईँले न्युज हेर्न सक्नुहुन्छ, यहाँनिर मान्छेलाई पक्रिरहेको यो तपाईँले न्युज पढ्न सक्नुहुन्छ। यसको लिङ्क पनि म भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यसमा तपाईँले क्लिक गरेर यो न्युजहरू पनि पढ्न सक्नुहुन्छ। त्यस्तै गरी एउटै फ्यामिलीबाट 37 करोड रुपियाँ लगानी गरेको क्रिप्टो करेन्सीमा भनेर पनि पुलिसले पक्रेको छ र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ क्रिप्टो करेन्सी नेपालमा कम्प्लिटली इल्लिगल छ भनेर आफ्नो धारणा राखिसकेको छ। र यो पहिलोचोटि मात्र होइन, नेपाल राष्ट्र ब्याङ्कले धेरैपल्ट अवेर गरिसकेर मान्छेले नटेरेपछि चाहिँ अहिले पक्रिन, अहिले फर्ममा आउन थालेको पुलिसहरू पनि र पक्रिन थालिरहेको छ। अब यसलाई दुई तरिकाले हेर्न सकिन्छ, यो राम्रो नराम्रो भन्ने दुईटै खालको मान्छे छन्। यसलाई राम्रो तरिकाले चाहिँ कसरी लिन सकिन्छ भने नेपालको कानुन हो, इल्लिगल छ, इल्लिगल हुँदाहुँदै पनि मान्छेले काम गरिरहेको छन् भने अब यसलाई पक्रिनै पर्ने हुन्छ। अब नराम्रो चाहिँ के छ भने अरू देशहरूमा यो लिगलाइज छ भने नेपालमा चाहिँ किन इल्लिगल छ भन्ने पनि कुरा आउँछ। र आफ्नै पैसा लगानी गरिरहेको छ, आफ्नै पैसाहरू इन्भेस्ट गरिरहेको छ भने, जस्तो नेपालको सेयर मार्केटमा लगानी गर्न मिल्छ भने क्रिप्टोमा चाहिँ किन लगानी गर्न मिल्दैन भन्ने पनि कुरा आइरहेको छ। यसलाई स्टेप गर्नुपर्छ, नेपालमा नै क्रिप्टो करेन्सी लिगलाइज गर्नुपर्छ। जस्तो इन्डियामा पनि पहिला क्रिप्टो करेन्सी चाहिँ इल्लिगल थियो र यसमा चाहिँ कोर्टमा एउटा केस चल्यो, त्यो कोर्टको केस जितिसकेपछि चाहिँ क्रिप्टो करेन्सी त्यहाँको इन्डियाको राष्ट्रिय ब्याङ्कले पनि लिगलाइज गर्नु परेको थियो र अहिले क्रिप्टो करेन्सी इन्डियामा लिगल छ। तर नेपालमा चाहिँ क्रिप्टो करेन्सी कम्प्लिटली इल्लिगल छ। अहिले नेपालमा यो इन्स भिडियो पुस भन्ने पनि एकदमै चलिरहेको छ, जुन पनि यो पुँजी स्किम त्यो भनेको नेटवर्क मार्केटिङमै आधारित रहेको छ, पिरामिड स्किमहरू रहेको छ, त्यो पनि नेपालमा इल्लिगल छ। त्यस्तो साइडहरूले चाहिँ छोटो समयमा धेरै पैसा कमाउने प्रलोभन दिएर मान्छेहरूको पैसा लुटिरहेको छ भनेर पनि एनआरबीले भनिरहेको छ। त्यस्तै गरी धेरैवटा साइडहरू भागेको पनि हामीले देख्न सक्छौँ। अहिले रिसेन्टली हाइपर फन्डलाई पनि क्वेसनिङ गरेको छ, किनभने हाइपर फन्डले आफ्नो नाम चेन्ज गरेर रिब्रान्डिङ भनेर हाइपर भर्स भनेर राखेको छ। कुनै पनि एउटा राम्रो साइडले आफ्नो नाम चलिसकेपछि किन नाम चेन्ज गर्छ भनेर यसमा प्रश्न उठाइएको छ र यो साइडको लागि पनि एकदमै क्वेसनिङ छ र यो साइड नेपालमा इल्लिगल छ। अब एनआरबीले त यसलाई इल्लिगल भनेर भनिसक्यो। अब यसमा फाइनेन्स मिनिस्ट्रीबाट फाइनेन्स मिनिस्टर जनार्दन शर्माले चाहिँ नेपालमा यदि डिजिटल करेन्सीहरू एकदमै चल्न थाल्यो, डिजिटल सिस्टम नेपालको राम्रो हुन थाल्यो, डिजिटल करेन्सीहरूको ट्रान्ज्याक्सन राम्रो हुन थाल्यो भने आगामी दिनमा नेपालमा क्रिप्टो करेन्सीलाई पनि लिगलाइज गर्ने भन्ने कुराहरू पनि उहाँले गर्नुभएको थियो। त्यो तपाईँले इन्टरभ्यूहरू हेर्न सक्नुहुन्छ, त्यसमा उहाँले खुलेर भन्नुभएको छ। नेपालमा अब डिजिटल ट्रान्ज्याक्सनहरू अब फुल फेजमा लागू हुन थाल्यो भने चाहिँ
क्रिप्टो करेन्सी पनि नेपालमा छिटै लिगलाइज हुन्छ भनेर पनि उहाँले भन्नुभएको छ। अब अन्त्यमा कुरा गरौँ, नेपालमा क्रिप्टो करेन्सी इलिगल हुनुको कारणहरू के के रहेको छ। फर्स्ट कारण भनेको नेपाली पैसा चाहिँ विदेशिन सक्छ, नेपालको धेरै पैसाहरू विदेशिएर जान्छ र त्यसले गर्दा नेपालमा लिक्विडिटी क्राइसिस हुनसक्छ। जस्तो अहिले मान्छेहरूले चाहिँ ब्याङ्कमा जसरी पैसाहरू डिपोजिट गरिरहेका छन्, यदि क्रिप्टो करेन्सी नेपालमा लिगल भयो भने सबै मान्छेहरूले आफ्नो घर पनि बेचेर हुन्छ, जग्गाहरू बेचेर हुन्छ, अन्धाधुन्ध लागेर क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्छन्, जसले गर्दाखेरि नेपाली पैसा विदेशिन्छ र त्यस्तो भएपछि ब्याङ्कमा पैसा हुँदैन, कुनै पनि डेभलपमेन्ट कामको लागि पैसा रहँदैन किनभने ब्याङ्कले लोन दिन सक्दैन, त्यहाँ एउटा लिक्विडिटी क्राइसिस आउन सक्छ, नेपालको अर्थतन्त्र डामाडोल हुनसक्छ, लिक्विडिटी क्राइसिस आउन सक्छ। त्यसले गर्दा पनि नेपालमा अहिले क्रिप्टो करेन्सी इलिगल छ। कुनै पनि कुरालाई लिगलाइज गर्नको लागि चाहिँ त्यसको दुइटै पक्ष हेर्न जरुरी छ, त्यसले कति बेनिफिट दिन्छ र त्यसको कति नोक्सान छ, त्यो दुइटैलाई कम्पेयर गरेर यदि बेनिफिट बढी छ भने त्यसलाई लिगलाइज गर्नुपर्ने हुन्छ, यदि त्यसको नराम्रो पक्ष धेरै छ भने त्यसलाई लिगल गर्नु हुँदैन। तपाईँलाई के लाग्छ, नेपालमा क्रिप्टो करेन्सी लिगल हुनुपर्छ कि पर्दैन? मुनि कमेन्टमा तपाईँहरूले जानकारी दिन सक्नुहुन्छ। आशा छ भिडियो तपाईँहरूलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू केही प्रतिक्रिया भए तल कमेन्ट गराउन नबिर्सिनु होला। म भेट्छु तपाईँहरूलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।